ये सुंदरी फुलवारी त्यो के हो त्यो टाढा छ म दिनमा धेरैचोटि एम्बुलेन्सको आवाज सुन्छु त्यो एम्बुलेन्स म लास लिएर आएको छ त्यसपछि के गर्छ त्यो मलाई थाहा छ यसो बिरामी हेर्दाखेरि आमा त अलिक साह्रै हुनुभयो जस्तो देखिन्छ होइन अझै आशा छ होला अलिक रा सन्चो भएर घर जान सक्छ कि भन्ने तपाईँ हजुर उपचार भएर गयो मान्छे मऱ्यो भने के गर्छ जिउ बिलाउँछ होला आत्मा के हो आत्मा कहाँ जान्छ बुढा मान्छेहरूले भनेको आत्मा माथि भगवान् कहाँ जान्छ अरे त्यो ठाउँ अङ्कलले भनेको फुलबारी जस्तो होला मेरो कुनै किसिमको यस्तै घाटमै मेरो मर्म हो कुनै देवालय मन्दिरमा मर्नु होस् भन्ने उनीहरूलाई रोग लाग्दैमा पनि ती कुराहरूको कल्पना मसित बराबर मैले पुग्छ अथवा अब सबैले अब उहाँले चाहे हामीले चाहे त्यो मैले पुरा गरेँ नारायण ईश्वरको प्रतापले र मेरो छोरा कुनै किसिमको उहाँका छोराहरूको कर्तव्य लिएर उहाँको इच्छा चाहिँ
उहाँले राखे हुनाले मैले पुत्ता गर्नु उहाँ घाटमै लिएर आएर मन्दिरमै लिएर आएर उहाँको प्राण पर्यो। हरेक दिन मान्छे पोलेको अस्तु खोलामा बगाइदिन्छ। हामी अस्तु बगाएको बेला पनि खोलामा पौडी खेल्छ। तपाईँले सोधेको म को हो भनेर, मेरो नाम मेलेस हो, एलेस पौडेल हो। यतातिर पैसाहरू त्यस्तो कमाउँछ अनि यतातिर सुत्न नि पाइँदो रहेछ। खाना लुगाहरू त्यस्तो बाँड्न आउँदो रहेछ। मेरो परिवारमा मम्मी अनि दाइ बहिनी अनि म मरेको मान्छेले लगाएको अनि खाली यहाँ पैसा छिटै कमाइन्छ। पशुपतिमा कसरी पैसा कमाइन्छ त्यो मलाई थाहा छ। इसको 25 रुपया पचास को देंगे छोड़ो नहीं छोड़ो ना अस्सी रुपया दे नि यो मान्छे एकदम कन्चुस रहेछ। 100 रुपया अब फालिदिने उहाँ चाहिँ मेरो मम्मी। उहाँ सधैँ रक्सी खानुहुन्छ, मलाई त्यो साधारण लाग्छ। यता नखिच्नु यहाँको माइ है छोराहरू पिच्यो हल्लाउ आमा खाएर भाँडा भाँडा खाने त्यो भन्ने हल्लाउ है त्यहाँनिर भाइ ओके एउटा छोराहरू राम्रो छ
मातर कहे कि दुनू का प्रेम बहुत देखता बहुत अच्छा देखता तीन लड़का अंदर में लड़की चला पहिला मम्मीले पैसा माग्दैन थियो हामी पहिला सेम्बुनाथमा बस्थ्यो त्यति साह्रै खुसी छ पहिला हामीलाई बुवाले पिट्थ्यो अनि त्यहाँबाट हामी भागेर आएको अनि नमागिकन के गरी खानु त मलाई यो बागमती एकदम राम्रो लाग्छ यो बागमती कहाँ जान्छ त्यो तपाईँलाई थाहा छ स्वर्गमा जान्छ मान्छेले यो भगवान्को लागि चढाएको पहिला हामी बाटो आउँछ अनि त्यसपछि मात्र भगवान्कोमा जान्छ यो पैसा चाहिँ हामीलाई भगवान्ले दिएको हो म जत्रो सानो सानो बच्चाहरूले चुम्बक फालेर पैसा तान्छ मभन्दा ठुल्ठुलो दाईहरूले धेरै धेरै पैसा आउने काम गर्छ त्यो के हो सुनो यहीँबाट झरेको यति ठाउँ मुखमा हाल्दै हुन्छ लास्टमा अनि त्यही झरेको कस्तो लाग्छ अरे क्या
भगवान कसम आई एम फोरी छैन लोकरके कपुच जस्तो तिम्रो बको जुंगा लुबु लुबु माया लु रैप न हान म भविष्यके ज्याप अब ति सुन बन त्यत्रो पाँच पाँच वर्ष त गएन काम पनि मान्छेले हतपत दिँदैन नागरिकता दसैँमा अब गाँड भयो भने जाने हो गाँड भयो पैसा होइन नि पैसा नहोइन सबैजनाको आउनुहुन्छ सपना पुग्न सकिन्छ हाम्रो दाईहरू सपना खोज्दै दुबई जापान कोरिया जानुहुन्छ त्यो मध्ये सबले सपना भेटिँदैन को दाई अङ्कलहरू कतिजना मरेर फर्किन्छ आज कतारमा काम गर्न गएको दाई मरेर आएको रे जम्मा यो यसो चौथो छुट्टी हो जम्मा 9 वर्ष बस्यो त्यसमा अहिले गएको चाहिँ भर्खर यसले गएको भनेको वैशाखतिर गयो घरमा योभन्दा अगाडि त अब अहिलेको 4 महिनाको पिरियडमा भनेको उसले पठाएको 50,000 त्योभन्दा अगाडि राम्रै नै पैसा पठाइराखेको थियो जेठो घरको जेठो छोरा उयो त्यो कमाउने अरू कोही छैन त्योभन्दा अगाडि पैसा राम्रो पठाएको थियो छोरोमा पैसा चाहिँदैन पैसाको लागि मर्नु पर्दैन होला त्यही भएर त्यहाँ दुःख हुँदैन होला
भिसाको तल भिसा आएर जाने हो भिसा आएर जाँदाखेरि 60,000 भिसाको पैसा कटाएर 60,000 भिसाको पैसा कटाउँदाखेरि अनि तलब उसले लिएकै छैन अरे यो अङ्कल दुबईमा पैसा कमाउनु गएको रे दुबईबाट रोग लागेर फर्केर आएको रे आमा पनि अहिले कमाएर खा गरेर खाँदै सक्नुहुन्छ गरेर खाँदै सक्नुहुन्छ बच्चाहरू नि अहिले सार सुँदैछन् म बाहिर जान्छु बाहिरबाट कमाएर ल्याउँछु म एउटा सानो घडेरी किनेर अनि फेरि घर बनाउँछु अनि आमा छोरा यही ठाउँमा अहिले पैसा छैन भनेपछि उनीहरूले मिलाएर अनि अनिहालेर आएको पठाउनु चाहिँ पठाउनु भयो पैसा एक लाख त्यही त गएको ऋण दिनु पर्यो नि छ महिना त पैसा नआएर म रोही कराई गरेर बल्ल बल्ल ऋण गरेर खोजेर खाएको छ महिनासम्म भ्याबाटै आफ्नै मान्छेको कम्पनीमा गएको के चिनिया मान्छेले लिएर गएको होइन छ महिनासम्म पैसा नपठाएको हुँ भिसाको पैसा काटिदिएर खानी पनि नभएको खानाले नभएर उसित उसित मागी मागी खाएर बल्ल बल्ल गरे म बिरामीमा चाहिँ पैसा मेरो दिमाग ठिक छैन दिमागको औषधी खाइरहेको छ मैले गएको 4 महिना भएपछि त्यस्तो भएको मलाई दबाई खाइरहनु पर्ने बाटो नि जे यो दिमागले काम नगरे मलाई 2 महिना खाएर छोडेको त हुँदो रहन्छ खाइरहनु पर्ने त अब बिसो भइहाल्यो भनेर खाना छोडिदिएको है अनि यो खुट्टो हल्लिरहन्छ यत्तिकै बानी भइसक्यो त्यो हुँदाखेरि त्यस्तो भएको थियो त्यो हल्लिन यो खुट्टो त्यत्तिकै नै हल्लिरहने अब बाँचे पनि काम गरेर खान सक्दैन उठेर मात्रै पढे पनि आफूले जे काम गरेर होइन नि पाल्न सक्छु भन्ने मेरो आधार छ काम गरेर त अब उठे खान सक्दैन सक्छ त्यस्तो मान्छे उठेर काम गर्छ अब प्रयाण समय कथा हामीले कहिलेकाहीँ यस्तै भन्छ हाम्रो ड्याडी समुद्रको डाँका हो बाहिर देश जाने नि समुद्रको डाँकै हो कहिलेकाहीँ धेरै पैसा कमाएर आउँछ कहिलेकाहीँ मरेर फर्किनुपर्छ के याद आउँछ बाबुको मृत्यु सर्वहस्तृतिर Hoje tá não.
यक्ष स्वरूप जटाधर पीनक धनुषधारी यज्ञ स्वरूप जटाधर पीनक धनुषधारी यकर स्वरूप शिव को मंत्र पंचाक्षरी नमः शिवाय हरि ओम नमः शिवाय ओम नमो भगवते वासुदेवाय नमः शिवाय हरि ओम नमः शिवाय ओम नमो भगवते वासुदेवाय भगवते वासुदेवाय नमः शिवाय हरि ओम नमः शिवाय ओम नमो भगवते वासुदेवाय शिवजी खाने अम्बल विष भंग धतुरु पैसा भयो भने भात खान सकिन्छ पैसा भयो भने राम्रो ठाउँमा सुत्न सकिन्छ पैसा भयो भने हामीलाई ड्याडीले नि कुट्न सकिँदैन पैसा होइन हामी तारामा नि पुग्न सकिन्छ म पैसा टिप्नु पर्छ फरिका छुन्ने ₹125 सरसँग त सब कोरियन नै कोरियन हुन्छ सर आई हैव ओन्ली कोरियन मनी बनाइदिनु भन्नु न सर ह टेल हिम टु मेक इट होम के गर्ने त अनि त्यसरी खाने आज दाइको होटल खोल्छ भनेछ सर युरी जो भातलाई भात त 30 रुपैयाँमा आइहाल्छ मासु भात है बहिनीलाई नि खुवाउनु पऱ्यो म पनि खानु पऱ्यो बहिनीलाई 50 मलाई 50 यो मेरो बहिनी हो 4 वर्षको भयो यो धेरै खेल्छ भोक लाग्यो नि म भात आउँछ सधैँ यस्तै हो पन्ध्रको भात अनि 5-5 मासु दुई ठाउँमा आलु खाने हो कति पैसा 15 यहाँ यसको 15 छ
खोइ रक्सी खाएबेला खाली यस्तै हुन्छ घर के हो तपाईलाई थाहा छ घर त फर्किने मात्र हो मेरो घर यही घाटमै हो म मन लागेको जे पनि गर्न सक्छु त्यसैले मलाई घर नभएको नभन्नुस् चाहिँ धेरै राम्रो बच्चा थियो त्यो हेर्दाखेरि हामी चाहिँ बेला बेलामा स्कुलको प्रोग्राममा मेरो बच्चा पनि त्यहीँ पढ्ने भएको हुनाले स्कुलको प्रोग्राममा हामी चाहिँ त्यहाँ जान्थ्यौँ धेरै जहिले पनि फर्स्ट हुन्थ्यो आफ्नो आफ्नो विश्वास र आफ्नो आफ्नो धारणा हो कोही अब पुनर्जन्म लिन्छ भन्छन् होइन त्यो लियो भने धेरै बेस्ट हुन्थ्यो र अपराधीलाई त्यही मार्फत कारवाही गर्न पाए हुन्थ्यो होइन अब विभिन्न विश्वास अथवा धारणा अनुसार ऊ चाहिँ अब कुनै रूप लियो होला भन्न भन्ने मलाई लाग्छ खला बहादुर शक्ति शक्तिशाली हिजो त्यो राजधानीमा छ नि माइक्रो बस पड्केको होइन दुईजना मृत्यु अनि 26 चाहिँ घाइते एकजना साथी चाहिँ तुरुन्तै त्यहाँ लगभग वास्तवमा भने यो चाहिँ लगभग आइतबार हो सभा 4:20 घटना हो लगभग हामी सधैँ जसो कलेज छुट्टी भएर प्र्याक्टिकल गरेर घर जानलाई बस गरिरहेको थियौँ त्यही बेलामा चाहिँ अब बस स्टपमा चाहिँ यो बम एक्सप्लोजन भएर चाहिँ यो घटना हो मेरो किडन्याप गरेको साथी मर्यो बम कति मान्छेहरू बम पड्केर मर्यो तपाईँको देशमा नि यस्तै हुन्छ अङ्कल यहाँ बस्यो भने सबै खबर पाइन्छ सबै मरेको मान्छेहरू यहीँ आउनु त हो कति बेला आफूलाई पनि अब त्यो परिन्छ कति बेला चाहिँ अब आफू पनि यो संसारबाट गइन्छ त्यो ठ्यान छैन त्यही भएर चाहिँ हामी एकदम मानसिक दबाबमा छौँ एकदम चाहिँ अब भन्नै मिल्दैन त्यो कुरा हो एकदम चाहिँ हामी अब त्रसित छौँ कति बेला के हुन्छ अब कति बेला के हुन्छ अब घरबाट हिँडे पुगिन्छ कि पुग्दैन
अति अब विद्यार्थीको मानसिक अब हजुरहरूले नै अनुभव गर्नु पर्यो अति चिसो चिसो पानी यो लभ गर्ने बानी यो मैले तिमीलाई लभ गरेँ भे गर्ने आशले तिम्रो बाउले हान्ने मलाई हरियो बाँसले लभ चलाइ अनि फ्यो तलमा डाइभ तिम्रो छोरी देऊ मलाई तिमी मेरो सासु बौद्धको अहिलेसम्म पढेको छ त अनि भन्नु एक क्लाससम्म पढेको छु अनि एक क्लास पढेर त छोडिदिएको ऊ मेरो दाई डेभिड हो मेरो दाइले यहाँ पैसा कमाउँदैन भन्छ ऊ अन्त अन्त जान्छ उसलाई परिवारको वास्तै छ मातेर आयो लडेर आयो भित्र राख म त कोर जीवन उनी उनी लुगा सबै धोएर आयो मुटेको भित्र मुटेको सबै टुकाएर धोएर आयो लुगा धोएर आयो तैँले मुटेको सबै मुटा मुटे सबै धोएर चाप लाएर धोएर टुकाएर ल्याए मुटेको उहाँहरू ल्याइदियो रुवा ल्याइदियो सैते दियो खानु अम्मा छोरा खाओ बिस्तारै खाओ भात खा देखाउनु पऱ्यो नि देवी खोइ कता गयो गयो भाग्यो अझ बोलाउन बोलाउन आएन दाइ भाग्यो न डेभिडलाई आमासँग भात खान मन लाग्दैन रे केटाहरूसँग डुलेर हिँड्न मन लाग्छ रे मलाई आमासँग सबैसँग भात खान मन लाग्छ यहाँ गौशाला एकदम नजिक छ गौशालामा साइकलमा चढेर गयो भने 2 मिनटमा पुगिन्छ गौशाला एक धेरै राम्रो ठाउँ हो
उतातिर त्यो चान्छन् पैसाले थोरै हुन्छ यतातिर गाडीमा माग्यो भने एकैछिन 10-20 रुपियाँ कमाइन्छ मलाई दाई भगवान् जस्तो लाग्छ दाईलाई कुन मान्छेले पैसा दिन्छ ठ्याक्कै थाहा हुन्छ हाम्रो दाई माग्ने होइन हाम्रो दाई हिरो बन्छ रे कसरी हिरो बन्छ तपाईँलाई थाहा छ बुढो मान्छे जस्तो गऱ्यो भने हिरो बनिन्छ मैले 32 दिन साथी राखी बोलेको छु आज नि फेरि उपरान्त दिने सिम्मु सरस्वतीजीमा गरिदिने यसै बिरामीबाट मुखबाट दिने पूजाआजा गर्नुपर्छ भनेर भन्नु भने तँलाई कटकटाडे नि टोकेकै हुन्छ त माथि कटकटाइसी सिकाइन्छ त माथि जो जस्तो भए पनि तँलाई खेल्न सक्ने क्षमा त म पनि छु एक मुठी रगत छ भने तँलाई छोड्ने होला सिम्मु सरस्वती अजीमा होस् भने तँ भाग दिनुहोस् भने ज्ञानेश्वरी होस् भने तैँले अरूको तर्कना दिएर सारा विभिन्न दिने किसिमका दिने तर्कना दिने तर्कना दिने बिमारीमाथि तर्कना खन्याएर खेलाउँछस् भने तँलाई यो कालो गतिले होइन निलो गतिले होइन पहेँलो गतिले गतिले होइन तँलाई दिने कुनै रातो निलो खेलाउने छु त्यसलाई दिने गाला गालामा घरमा राखेको मान्छेहरू के हुन्छ भोलि थाहा हुँदैन 10 7 मर्छ भाग्य हुनेहरू मात्र घर फर्किन्छ अब हस्पिटलबाट ल्याउँदाखेरि चाहिँ आमालाई दुख्ने पोल्ने घोज्ने अया उया भएर लिएर आएको यहाँ यसो शीतल भएर निन्द्रा पर्न थाल्यो अनि यहाँको औषधि अलिअलि खुवाइयो अनि अब घर लाने सुरु गर्यो साइडमा के भन्नु म यहाँ भैँसे पार्टी भैँसे पार्टीको हजुर यो माथि गाउँ गर्ने कि घरको र मोबाइल मोबाइलमा गरे नि हुन्छ घरकोमा गरे नि हुन्छ कहाँ पुगिरहेको छ कि कहीँ गएको छैन एउटा घरमै हो हेलो भन्नुहोस् त्यति
Hello. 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 Moya bole ho. Ya bina wali ke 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 ho launa tya u. Usu bahini lai pani ramhar lai pani sabai le bolaunu ta tapai yo dui jana aunu ta. Chhitto tufan aunu. Sunya. Bai re bidesh bai eta ato. दिन पुगेर जाने भयो दिन पुगेर आफू उनीहरूभन्दा आफू अगाडि जान पर्नेमा आफूभन्दा उनीहरू जानलाई हेरी अगाडि अनि कसरी दिन काट्नु कहाँ बस्नु के गर्नु उसले कस्तो ठाउँ बसेर खाला कसले दिएला त्यही धारणा मात्रै गइरहेको छ कि मलाई त्यही धारणा मात्रै गइरहेको छ खै बिसेको हुने हो कि नहुने हो कि केही थाहै छैन लास्ट पोल छ यो लास्ट पोलेको यो नकाम लाग्ने दाउरा फालिदिन्छ त्यही दाउरा हामी टिपेर ल्याएर झ्याप बेच्छ साहुलाई बेच्छ साहुले इँटा भट्टामा लान्छ म जलेको दाउराहरू खोज्छु यो जलेको दाउराहरू सबै पैसा हो एक गाडा पार्यो भने 60 रुपियाँ पाउँछु चिन्ता भने के चिन्ता
कोरिया बोल्न सिकेर अनि सरको त्यही मलाई यो बेला धेरै रिस उठ्छ, म बाउ आमा होइन नि। मलाई यो बहिनीदेखि साह्रै रिस उठ्छ, साह्रै पिट्न मन लाग्छ। तर के गर्नु, बच्चा छ, पैसा कमाउँदैन, कहिले ठुलो होस् जस्तो लाग्छ। कति ठाउँमा घाउ भएको त्यो बहिनीको कपाल किन काटेको? बहिनीको कपाल जुम्रे जुम्रे भएर, एउटा नयाँ ब्लेड किनेर पठाउनु न, यसले काट्दै काटेन क्या। अनि रातो त किन लगाएको? यो रातो त यसले आफैले लगा भने अनि लगाए। छोराछोरीको चिन्ता लाग्दैन? म धाँदैन, कुरा गर्दैन, बापु कुरा गर्दैन, दाइहरूतिर भन्छ यो पिरो थाहा छ। सधैँ खानुहुन्छ रक्सी? मलाई मान्छेको पैसा दिदी जोरदारले भन्छ। हेलो भाइ, कमेन्ट ओके बाई ल, मेरो छोरा दुइटा है ओके आउँछ थोरै एउटा सुलचिम छु चोकुम भयो रसी धेरै नखानु है। बाई बाई, गुड नाइट ओके बुद्धि भाइ बाजे मम्मीले हामीलाई भन्दा रक्सीलाई
माया गर्छ त्यसैले म पैसा मागेर बस्छु म मेरो बहिनीलाई आमा जस्तो नहोस् भन्न चाहन्छु मेरो बहिनी पूजा खुसी भयो अनि म पनि खुसी हुन्छु म देवी दाईलाई खोज्न गौशाला आएको सुरुमा डर लागेको थियो अहिले ठिकै भयो मलाई सधैँ यहाँ बस्न मन लाग्छ किनकि अरूले मलाई गाली नि गर्दैन पिट्दैन नि हामी सधैँ गरी यसरी नै सुत्छ म देवी दाई अनि साथीहरू पनि मेरो अब 13 वर्षमा मर्नु किन किन मर्नु त्यतिकै
लाग्छ अरे मर्ने यहाँ भयो बरु दाइ एक दुई रुपियाँ दिनु भन्यो भने पैसा कमाइन्छ मलाई पैसा चाहिँ सबभन्दा ठुलो लाग्छ किन पैसा भयो भने के हुन्छ पेट पालिन्छ पेट के खाएर पालिन्छ भात खाइहाल्छु पैसा भयो आज भात खाइ खानु चाहिँ भात खाने पैसा चाहिँ यस्तो किनेर अनि भात खाने पैसा चाहिँ के भएर आएको बस्नु हुँदैन नि आएको खाने पैसा कमाए कि तिनीहरू डेन मात्र खाने भन्छ भात खान्छ भात भाषा खाँदैन मात्र खान्छ अब अबदेखि डिनर खान्छस् अबदेखि नखाने पशुपतिबाट उता गौशालतिर जाने होइन है यहीँ बस्ने अबदेखि डिनर खाने बहिनी हेर्ने बस्ने है यहीँ बस्ने जालस् बहिनी खै भने नि मान्दैन तै जा भन्छ किन दुःख दिएको भन्दा यस्तो खाँचे बारेमा बस्छ बस्नु दिएँ नि त एकछिन
Daddy, एकदम नराम्रो छ उसले भगवानबाट सजाय पाउँछ हावाले हाम्रो सपना उडाएको छ हाम्रो सपना कहाँ छ हामीलाई थाहा छैन धेरै रिस उठ्छ धेरै मन दुख्छ तर के गर्नु सधैं यतिकै बस्नु तपाईं भगवानलाई विश्वास गर्नुहुन्छ म त विश्वास गर्छु श्राद्ध गरेको खानेकुराहरू सबैभन्दा पहिला कागले खान्छ र त्यसपछि ठूलो मान्छेहरूले खान्छ त्यसपछि मात्र अनि हामीले खान्छ आज मैले एउटा अन्डा पाए यो भगवानलाई चढाएको हो तर आज भगवानले मलाई माफ दिन्छ यो श्राद्ध अन्तिम चाहिँ हैन यो सात दिन अगाडि मरेको मान्छेको लागि खाना हो यो श्राद्धको खाना हामीले छुनु हुँदैन रे अरू जनावरहरूले छुएपछि मात्र हामीले छुनु पर्छ रे
मान्छे मरेपछि कुकुर भएर जन्मिन्छ रे आज म धेरै भाग्यमानी रहेछ किनकि आज मैले अन्डा पैसा कपडा पायो त्यस्तो कहिले काहीँ हुन्छ यो कपडा बजेको हो यो धोएर चाहिँ यहाँ राखिदिएको सामान बेच्दाखेरि एकदम चनाको भएर बस्नुपर्छ नत्र अरूले चोरिदिन्छ दिल्ली नगर दुध लिएर आएर दुध उमालेर अनि त्यहाँबाट दुध र दुध बनायो अनि फेरि जुस हालेर अस्ति ल्याएको भन्दा कस्तो छ अस्ति ल्याएको भन्दा खोइ अलि राम्रो छ राम्रै छ कुरा पनि बोल्नु मात्रै खोज्दैन बोल्ने कोसिस गर्छ बुझ्छ नि सबै बुझ्छ नि बुझ्छ त्यो पारी गति बेलुका त त्यो पारी गति यता हेर्छ यता हेर्छ यता हेर्छ हात यसो गर्छ यसो गर्छ म आमा होइन त म आमा होइन त आमा हो है आमा हो है आमा भन्नु त अब तपाईँलाई छोरालाई बेसो हुन्छ भनेर अब वैद्य साहबले भन्नुभयो होइन त्यो खुसियालीमा अब तपाईँ खुसी मान्नुहोस् होइन रोगहरू नखानु चिन्ता केही नगर्नुहोस् है तपाईँ खुसी भएर बस्नुहोस् है नानीहरू सम्झिया छ नानी सम्झिया छ नानी सम्झिया छ छोरी के छोरी छोरी सम्झिया छ भने होइन आज त्यो दुबईको अङ्कललाई कम भएको होला आज हजुरआमाले पहिलोचोटि भात खाएको देखेको यो असोज महिनामा मान्छेहरू धेरै खुसी हुन्छन् दुर्गा माताको पूजा गरेर रमाउँछन् Thank you.
यो दसैँ 15 दिनको हो हामी 9 दिनसम्म मज्जासँगले मनाउँछौँ मान्छेहरूले मन्दिरमा भेडा बाख्रा कुखुराको बलि चढाउँछ यो जनै पुर्णेको दिन हो आज घाटको छेउमा मान्छेहरू जनै फेर्न आउँछ गौशालामा बसेर पशुपति जानु पशुपति जानु पर्यो भन्ने विचार लाग्छ नि लाग्न त लाग्छ नि अनि आउला नि आऊ धेरै दिन दाईलाई अब यो ठाउँ मन पर्दैन रे अब दाईलाई गम खान मन लाग्छ ए भने बेला खान पाउँदैन अलि टन्नु भयो भने चाहिँ जस्तो पनि दाई जानु पाउँछ त त्यही त हुनु कुनै दिन पैसा कमाउँदैन हिजो भोकले झन्दै मरेको हामी यहाँ किरा पुतीमा आएर त्यही छन् दाईहरूले बाबु खाना हो न खाना खाना हो भने नि काको नभए त मर्थ्यौँ पशुमतीमा भयो बरु आफूले जे भन्यो त्यो खानु पाइहाल्छ यो दसैँ एकदम राम्रो लाग्छ यो दसैँ बुवा आमासँग बसेर मनाउने त्यसैले बोर लाग्छ खानेकुरा भयो भने चाहिँ खुसी लाग्छ मलाई स्कुल जान एकदम मन लाग्छ मलाई कहिलेकाहीँ हावासँग नि खेल्न मन लाग्छ हामीले गाउने गीतमा यस्तो कुरा छ रे सधैँ ओह्रालै ओह्रालो छ रे हामीलाई गीत एकदम मनपर्छ गीत गायो भने टाढा टाढा पुग्न सकिन्छ पानी राम्रो लाग्यो कि यो अब रुखहरू राम्रो लाग्यो कि हिँडेको राम्रो लाग्यो के राम्रो लाग्यो पानीको पानी राम्रो लाग्यो त्यही हो सानो पैसा मिलाइन्छ अनि घुम्न क्या घुम्ने पनि यसो घुम्न नै आइन्छ अनि यहाँ अलि रमाइलो पनि ठाउँ छ क्या अब गाउँतिर पनि त्यति गइरहँदैन अनि गाउँ जस्तो पनि छ क्या अनि घुम्न मजा आउँछ
पन्छु भेटु न पौरैछ माझी दाई पोखर फेवा तालको लाउ माया साँचीको नलाम्बो ख्याल ख्यालैमा सहो सच सच अलि धेरै गाउनु न अलि धेरै हाम्रो बहिनी कहिले काहीँ खोलाको पानी जस्तै लाग्छ खोला जस्तै सफा छ फुलै मात्रै हुने रहेछ टपारीमा गरेर बगाउने होइन यो त कहाँ भयो त्यतिकै हिँड्छ पानी एउटा भएको भन्दैछ म तपाईँ छोरी होइन होइन रे बाबा एउटा चिनेन मलाई तिनीद्वारा के लाग्यो आमा बाबा हामी पूजा गर्न के गर्नु ठुलो भएर पैसा कमाएर घर बनाएर मम्मीहरूलाई पाल्छु अबदेखि चाहिँ हाम्रो परिवारमा राम्रो खुसीको दिन आयो हुन्थ्यो जस्तो पनि लाग्छ छोरो कहिले आउला र अनि उसित बसौँला सुख पाउँला भनेर बसे गरिरह
अब ऊ यस्तो भइहाल्यो होइन अब उसले गर्न सक्दैन ऊ बाँचिरहेको भने आफूले पनि सकुन्जेल गरौँला पालौँला भन्ने चाहिँ त्यति मनमा लागिरहेको छ उसैले पाल्न पऱ्यो नि त अब मैले होइन त घरमा बस्नुहुन्छ कि फुलबारीमा बस्नुहुन्छ굉장히 신성한 강이 흐르고요. 강이 흐르고 거기서 어떤 사람들이 삶에 대한 열망을 표출하고 있고 또 한쪽에서는 이제 죽은 사람들을 위한 의식을 벌이고 있고 그런 굉장히 엄숙해야 될 그런 공간 속에서 아이들이 웃고 떠들면서 다이빙을 하면서 수영을 하고 있고 굉장히 기묘한 풍경이었거든요. 도대체 저 아이들은 어떤 아이들일까라는 어디서 흘러왔고 저 아이들은 어떻게 살아가고 있고 그런 거에 대한 어떤 궁금증에서 시작을 했죠. 바그마티 가는데 대답을 다쳐 수르가마 잔쳐. 우리나라 같은 경우에는 이제 화장터 굉장히 이제 좀 숨겨야 될 그리고 가족들끼리만 치료해야 될 그런 어떤 의식을 치료해야 될 공간이지만 네팔 같은 경우에 이렇게 다 오픈이 돼 있거든요. 오픈이 돼서 그 건너편에서 이제 관광객들도 구경을 하고. 그리고 오픈된 공간에서 화장을 하고 그걸 이렇게 보면은 이렇게 단순히 이제 죽은 사람만의 의식은 아니거든요. 보면은 그래서 그 어떤 그런 의식 죽은 사람을 위한 의식이 벌어지지만은 그 주변으로 그냥 산 사람들 살아가야 할 사람들이 다양하게 이제 존재를 하고요. 그래서 어떤
삶에 대한 이야기를 하고 싶은데 어떤 삶과 죽음이 공존하는 곳에서 삶에 대한 이야기를 하면은 더 극명하게 어떤 삶에 대한 이야기를 할 수 있지 않을까라고 생각을 했습니다. 그러니까 누구든지 아마도 처음 그 아이들을 보면은 굉장히 불쾌하게 생각할 수 있어요. 저렇게 경건해야 될 곳에서 저렇게 불경스러운 행동을 보이는 아이들에 대해서 굉장히 불쾌하게 느낄 수 있는데 근데 실제로 보면 아이들은 굉장히 뭐라고 할까 삶에 대해서 굉장히 커다란 애착을 갖고 있어요. 그러니까 그 아이들이 이제 부모도 없이 부모들로부터 떨어져서 이렇게 거기서 먹고 자고 그러면서 부장품들 줍고 이렇게 살아가고 있는데 그 공간이 굉장히 종교적으로 신성하고 그다음에 거기서 나오는 부장품들은 사실 신에게 보내는 것들이거든요. 그런 것들을 취하면서 살 수 있도록는 이렇게 허용받았다라고 생각을 했어요. 그 공간 속에서. 그래서 그런 느낌들, 신으로부터 허용받은 그 공간 속에서 어떤 끈질긴 생명력을 갖고 살아가는 그런 풍경을 그려내고 싶었습니다. 그 11살짜리 주인공 아이가 저한테 그런 얘기를 해요. 자기는 이렇게 그냥 정식 인터뷰도 아닌데 저를 한국말 배워서 아저씨 나라 가고 싶다고 그런 얘기를 해요. 네 꿈이 뭐냐 그랬어요. 사실 거기서 이제 아이들에게 저는 아이들의 미래에 대해서 별로 희망을 발견하지 못했거든요. 아이들에게 미래가 있을까라고 했을 때 좀 부정적이었어요. 저 아이들에게 어떤 아름다운 삶을 가져다 줄 수 있는 그 방법이 무엇일까? 그게 과연 가능할까? 그런 거에 대한 어떤 생각을 좀 같이 한번 좀 고민을 해봤으면 좋겠어요. 저 역시 아직 그거에 대한 어떤 대답은 못 찾고 있는데요. 그래서 좀 열려진 텍스트로 좀 읽혔으면 좋겠습니다.